यो भनिरहँदा विनायकजी तपाईँका एजेन्डा के, तपाईँका भिजन के, तपाईँलाई जनताले मत किन दिने? विशेष त यो गठबन्धनका असमझदारीहरूका बिचमा कतिपय ठाउँमा कार्यकर्ताहरूले गर्दा आफ्नै कार्यकर्ताहरूले गठबन्धनका नेता कार्यकर्ताहरूले नै अन्तर्घात गरेका कारणले नागरिक उन्मुक्ति पार्टी यता विजय भएको देखिन्छ। तपाईँका जुन प्रतिस्पर्धी उम्मेदवारहरू हुनुहुन्छ, तपाईँका विरोधी उम्मेदवार, तपाईँ र उहाँमा फरक के होइन? तपाईँ जसो भनिराख्नु भएको छ उहाँहरूभन्दा के उपयुक्त म छु, कुन आधारमा त्यो प्रश्न पारिदिनुहोस् न। जनताले हामीलाई जिताउने निश्चित छ। मलाई लाग्छ प्रतिनिधि सभाका उम्मेदवार आदरणीय दाइ रामदेव चौधरी 15,000 मत अन्तरले जित्नुहुन्छ भने मैले 7-8 हजार मत अन्तरले जित्ने खालको हामीले यता माहौल क्रिएट गरेका छौँ। आदरणीय दर्शकबिन श्रोताहरू नमस्कार, मेरो नाम हो खेमराज जोशी। दर्शकबिन श्रोताहरू, हामी विभिन्न विषयमा चर्चा परिचर्चा अनि बहस गर्ने गर्दछौँ। विशेष त जनताले जान्न चाहेका बुझ्न चाहेका कुराहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। दर्शकबिन श्रोताहरू, यतिखेर मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको लागि नेताहरू अहिले घरदैलो अभियानमा छन्, घरदैलो गरिरहेका छन्। आफूतिर मत खसाल्नको लागि यतिखेर चुनावी माहौलमा व्यस्त छन्। हामी यसै विषयमा अहिले विभिन्न दलका उम्मेदवारसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग कुराकानी गर्नको लागि कैलाली क्षेत्र नम्बर 1 को कबाट गठबन्धनका साझा उम्मेदवार दीर्घ बिनाडीजी हुनुहुन्छ। आज हामी उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँका एजेन्डा के, उहाँका भिजन के, उहाँले जित्ने आधार के, यी यावत विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यतिखेर भने आजका हाम्रा अतिथि दीर्घ बिनाडीजीलाई कार्यक्रममा स्वागत गर्न लाग्छ। सर, स्वागत छ तपाईँले। धन्यवाद, नमस्कार। कस्तो हुँदैछ अहिले चुनावी यो माहौल कस्तो भइरहेको छ? हामीहरू विशेष त मङ्सिर 4 को निर्वाचनलाई केन्द्रित गरेर घरदैलो अभियानहरू, टोल भेलाहरू, गठबन्धनका कार्यकर्ताहरू, नेता कार्यकर्ताहरूलाई सङ्गठित गर्ने, उहाँहरूलाई एकरूपतामा ल्याउने र सम्पूर्ण शक्ति प्रयोग गरेर निर्वाचनमा हामी केन्द्रित भइरहेका छौँ। विशेष त हामी गठबन्धनमा आबद्ध दलहरू, महिलाहरू परिचालन गरिरहेका छौँ, युवाहरू परिचालन गरिरहेका छौँ। समग्र हाम्रो पार्टीका कमिटीहरूलाई चुस्त भएर जनताका माझमा आफ्ना एजेन्डाहरू राख्न घरदैलो अभियान पनि सक्रिय छौँ। यतिखेर तपाईँहरू घरदैलो अभियानमा निरन्तर खटिराख्नु भएको छ। जसो तपाईँहरू घरदैलो अभियानमा गइरहँदा जनताको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ? जनता निर्वाचनप्रति एकदमै उत्साहित भएको पाएका छौँ। जनताले आगामी 5 वर्षका निम्ति यो क्षेत्रको विकासका निम्ति नेपाल र नेपालीहरूको समृद्धिको जो चाहना छ, जो विकासको चाहना छ, यसलाई हाम्रो उम्मेदवारहरू कस्ता खालका छन् र ती उम्मेदवारहरूले क्षेत्रको विकास र समृद्धिमा के गर्न सक्छन्, यो क्षेत्रका अन्य सवालहरू छन्, ती सवालमा उम्मेदवारहरूको धारणा के छ होइन, र आगामी 5 वर्षभित्र कस्तो खालको उम्मेदवारलाई हामी यताबाट निर्वाचित गराउने यी यावत कुराहरू जनतामा पाएको छ। विशेष त जनता जागरुक भएको छ, जनता सचेत भएको छ। विगतदेखि जसरी राजनीतिक दलहरूले जनताहरूलाई आश्वासन दिने गर्दथे, तर अहिले त्यो आश्वासनको होइन, जनताले काम चाहेका छन्। जनताले काम गर्ने मान्छेको खोजी गरिरहेका छन्। यो चुनावको यो दौरानमा, यो घरदैलो अभियानमा सबै ठाउँबाट होइन हामीलाई सक्षम नेतृत्व चाहिएको छ। यो क्षेत्रको विकास, यो क्षेत्रको समृद्धिका निम्ति काम गर्ने मान्छे चाहिएको छ भन्ने खालको धारणाहरू सबैतिर पाइन्छ। जसो भनौँ न, यो क्षेत्र भनेको त स्थानीय निर्वाचन हेर्ने हो भने नागरिक उन्मुक्ति पार्टी अलि बलियो भएको क्षेत्र पनि हो। त्यसमा तपाईँहरू अब गठबन्धन गरेर दौडिराख्नु भएको छ। के यहाँका जनताले तपाईँहरूलाई आफ्नो एउटा अमूल्य मत देला नि त? के लाग्छ तपाईँलाई? नागरिक उन्मुक्ति पार्टी विशेष त आदरणीय माननीय रेशम चौधरीले नेतृत्व गरिरहेको नागरिक उन्मुक्ति पार्टी यो निर्वाचन क्षेत्रमा
चारैवटा स्थानीय तह छन्। चारवटा स्थानीय तहमा उहाँहरूले स्थानीय तहको निर्वाचनमा उहाँहरूले जित निकाल्नु भएको छ, उहाँ विजयी हुनुभएको छ। तर यो हामीले स्थानीय तहको निर्वाचनमा गठबन्धनमा गइरहँदा जसरी हामीले गठबन्धनमा तालमेल गरेर जान सक्नुपर्थ्यो, जसरी गठबन्धनका कार्यकर्ताहरूलाई एकरूपतामा ल्याउन सक्नुपर्थ्यो, जसरी हामीले प्रशिक्षित गर्नुपर्थ्यो, हाम्रा यावत कमी कमजोरीका कारणले कतिपय ठाउँमा गठबन्धनका असमझदारीहरूका बिचमा, कतिपय ठाउँमा कार्यकर्ताहरूले गर्दा आफ्नै कार्यकर्ताहरूले गठबन्धनका नेता कार्यकर्ताहरूले नै अन्तर्घात गरेका कारणले नागरिक मुक्ति पार्टी यता विजय भएको देखिन्छ। तर पनि टिकापुरको घटनापछि जसरी मन विभाजित छ, यो मन विभाजित मनलाई पनि पछिल्लो चरणमा यो गठबन्धन हामीले किन र केका लागि आवश्यक भन्ने कुरा पनि जनतालाई हामीले स्थानीय तहको निर्वाचनमा केन्द्रित गर्न सकेनौँ। स्थानीय तहको निर्वाचनमा हाम्रा पनि आफ्ना दलका बिचमा आफ्ना समस्या भए र हामीले सही नेतृत्व हाम्रो पार्टीभित्र पनि सही नेतृत्वलाई अगाडि सार्न सकिएन। त्यसका बावजुद आफ्नो पार्टीभित्र र बाहिर पनि समस्या भएका कारणले अहिलेको अवस्था यो अवस्था सिर्जना भएको देखिन्छ। यसो हेर्दा सरसर्ती हेर्दा स्थानीय चुनावलाई हेर्दा जसो भनौँ न गठबन्धनका उम्मेदवारहरूले तपाईँलाई साथ दिएनन्, के लाग्छ यतिखेर फेरि त्यस्तै त बिचमा धोका त दिँदैन तपाईँलाई? स्थानीय तहको निर्वाचनमा जसरी हामी निर्वाचनमा केन्द्रित भयौँ, त्यो स्थानीय तहको निर्वाचनमा मैले अघि पनि भने हाम्रा कतिपय असमझदारीका कुराहरू रहे, तर पनि अहिले हामी एकरूपतामा गएका छौँ। हाम्रा बिचमा कोर कमिटीहरू बनेको छ। हाम्रा बिचमा कहीँ कतै तिक्तता हुने बित्तिकै त्यो कोर कमिटीले हल गर्ने कुराहरू छ। हाम्रो सङ्घीय प्रतिनिधि सभाका उम्मेदवार आदरणीय रामजम दाईको नेतृत्वमा हामी पाएका छौँ। उहाँको नेतृत्वमै गठबन्धनका अन्य हामी साझेदार दलहरू उम्मेदवारहरू का बिचमा हरेक समयमा दैनिक जस्तो हाम्रा समीक्षाहरू हुने गरेका छन्। दैनिक जस्तो हामीले आगामी दिनमा के गर्ने अनि निर्वाचनमा केन्द्रित भएर हामी लागेका छौँ। कहीँ कतै समस्या हुने बित्तिकै हाम्रो जो हामीले कोर टिम बनाएका छौँ, जो सचिवालय बनाएका छौँ, सचिवालयले हल गर्ने गरी छ। स्थानीय तहको सन्दर्भमा मैले अघि भनिसकेँ, हाम्रो कतिपय तयारीहरू पुगेन, कतिपय तयारीहरू नपुगेका कारणले गठबन्धनमा समस्या भएको हो। निश्चित रूपमा हामीले त्यो कुरालाई पनि ध्यान दिएर अहिले विशेष त हामीले स्थानीय तहको जुन खालको परिणाम आएको छ त्यसलाई पनि मध्यनजर गर्दै गठबन्धनमा जो हामी आबद्ध दल छौँ, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतको जो हामी दलहरू छौँ, यी दलहरूका बिचमा साझा सहमति भएको छ। आगामी निर्वाचनमा केन्द्रित हुने गरी हामी लागेका छौँ। हाम्रा हरेक नेता कार्यकर्ताहरू मैदानमा छन्। कहीँ कतैबाट त्यस्तो खालको आभास हुँदैन। त्यस्तो खालको कहीँ कतैबाट छिटपुट घटना भयो भने हामी समयमै सजग भएर उहाँहरूलाई आफ्ना माताहतका कमिटीमा रहेका साथीहरू उहाँहरूलाई जिम्मेवार बोधका साथ अगाडि बढाउनका निम्ति पनि हामी आग्रह गरिरहेका छौँ। त्यस्तो खालको अहिले हुँदैन। हामी मुख्यतः हामी प्रतिनिधि सभाका आदरणीय दाई रामजम दाई र मेरो बिचमा र हाम्रा नेताहरूको बिचमा दैनिक जस्तो छलफल भएको छ। दैनिक जस्तो कहाँ समस्या छ, कहाँ मेरो समस्या छ, कहाँ प्रतिनिधि सभाका सदस्य आदरणीय दाई रामजम दाईको समस्या छ, हामी ती समस्यामा पनि केन्द्रित भएर अगाडि बढेका छौँ। त्यस्तो कुनै खालको होला जस्तो लाग्दैन। हामी एक ढिक्का भएर एकजुट भएर मैदानमा छौँ। हामी जसरी पनि हामीले चुनाव जित्नुपर्ने छ। हामी देशैभरि हाम्रा गठबन्धनले का उम्मेदवारहरू विजय हुने तयारीमा छन्। प्रदेशमा पनि हाम्रो त्यो खालको माहौल पैदा भएको छ र यो निर्वाचन क्षेत्रमा पनि हामी धेरै फराकिलो जित अन्तरले जित्ने निश्चित छ। यो भनिरहँदा विनायकजी तपाईँका एजेन्डा के, तपाईँका भिजन के, तपाईँलाई जनताले मत किन दिने? विशेष त यो निर्वाचन क्षेत्रमा
विकास र समृद्धिका कुराहरू छन्, यो क्षेत्रका किसानले भोग्दै आएका समस्याहरू छन्, यो क्षेत्रका नदीहरूले वर्षेनी हामीलाई दुःख दिइरहेको कुराहरू छ, यो क्षेत्रमा शिक्षा क्षेत्रमा कतिपय समस्याहरू छन्, स्वास्थ्य क्षेत्रमा कतिपय समस्याहरू छन्, यहाँ निर्माणाधीन खानेपानी योजनाहरू निर्माण गरी खानेपानी स्वस्थ खानेपानी जनतालाई पुगाउनु पर्नेछ। यी यावत समस्याहरूलाई केन्द्रित भएर हामीले हाम्रा घोषणापत्र र प्रतिबद्धतापत्र मार्फत जनतालाई आगामी वर्षहरूमा हामी के गर्ने त हामीले जनतालाई आफ्ना प्रतिबद्धतापत्रहरू जनताका माझमा ल्याएका छौँ। विशेष त यो निर्वाचन क्षेत्रमा कतिपय क्षेत्र पथिया नदी र काँडा नदीले ठुलो दुःख दिने गरेको छ। त्यसलाई पनि ध्यानमा केन्द्रित गरेर हामीले आगामी मा सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट हुन सक्ने तटबन्धनका कुराहरू, ड्यामका कुराहरू होइन, यो कुरामा हामीले पहिलो प्राथमिकताका साथ जनतामा गएका छौँ। हामी बाढीलाई न्यूनीकरण गर्न सक्छौँ, बाढीबाट हुन सक्ने क्षतिहरू कमी गर्न सक्छौँ, त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। त विशेष गरी हामीले जनताहरूसँग विशेष गरी मतदाताहरूसँग यही अपिल गरेर हामी गएका छौँ। विशेष गरी यो कृषि उत्पादन गर्ने ठुलो क्षेत्र छ, यो यहाँका किसानहरू 90% कृषक छन्। उहाँ कृषकहरूका समस्याहरूलाई पनि हामीले नजिकबाट बुझेका छौँ। त्यो कृषकहरूका समस्या समाधान गर्नका निम्ति पनि गठबन्धनको सरकार अहिले देशमा आवश्यकता छ। दोस्रो, अहिले यो व्यवस्था जसरी हामीले लडेर ल्याएको व्यवस्था हो, जसरी 17,000 को बलिदानीमा हजारौँ हजार साथीहरूको घाइते छन्, अपाङ्ग छन्, उहाँहरूको पीडा छ, बेपत्ता परिवारहरू छन्। 19 दिने जनआन्दोलनका दौरानमा हामीले 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन पछि प्राप्त जो उपलब्धि छ, यो उपलब्धिको रक्षाका निम्ति पनि हाम्रो गठबन्धनले जित्ने थुप्रै आधार छन्। हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्ने जो खतरा पैदा भएको थियो, त्यो खतरालाई पनि हामीले गठबन्धनका दलहरूले त्यसलाई हामीले बचाउनु पर्नेछ। लोकतन्त्र बचाउनु पर्नेछ, गणतन्त्र बचाउनु पर्नेछ, सङ्घीयता बचाउनु पर्नेछ र नेपाली जनताको समृद्धि र विकासको चाहनालाई गठबन्धनका साझा उम्मेदवारहरूले गठबन्धनका आफ्ना घोषणापत्र मार्फत हामीले सार्वजनिक गरेका छौँ। ती घोषणापत्रभित्र रहेर हामीले हाम्रो क्षेत्रमा गर्ने प्रतिबद्धतापत्र सहित हामी जनतामा गएका छौँ र जनताले हामीलाई जिताउने निश्चित छ। मलाई लाग्छ प्रतिनिधि सभाका उम्मेदवार आदरणीय दाइ रामधन चौधरी 15,000 मत अन्तरले जित्नुहुन्छ भने मैले 7-8 हजार मत अन्तरले जित्ने खालको हामीले यता माहौल क्रिएट गरेका छौँ। यो जित कसैले रोक्न सक्ने कसैसँग तागत छैन र हाम्रो जित यो क्षेत्रका जनताले, यो क्षेत्रका समृद्ध चाहने, यो क्षेत्रका जनताले यहाँका समस्याहरूलाई सम्बोधन गर्न सक्ने क्षमतावान व्यक्तिहरूको खोजी गरिरहेको छ। राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने व्यक्तिको खोजी गरिरहेको छ। यो क्षेत्रका जनताले आफ्ना ससाना समस्याहरूमा केन्द्रित भएर काम गर्ने नेतृत्वको खोजी गरिरहेको छ। यसमा हामीले ध्यान दिएर विगत लामो समयदेखि यो क्षेत्रका जनताको निम्ति, यो क्षेत्रका उत्पीडित समुदायको निम्ति, मुक्त कमैयाको निम्ति, हलियाको मुक्त कमैयाको निम्ति, मुक्त कमलरीको निम्ति, यो क्षेत्रमा रहेका दलित समुदायको निम्ति हामीले आवाज बुलन्द गर्दै आएका छौँ। उहाँहरूका माग र मुद्दाका निम्ति हामीले आफ्नो ठाउँबाट सङ्घर्ष गर्दै आएका छौँ र उहाँहरूका माग र मुद्दाहरूलाई राज्यका हरेक निकायबाट सम्बोधन गर्नुपर्छ भन्ने ढङ्गले हामी लागिरहेका छौँ। यी यावत कुराहरूका कारणले हामी जित्ने आधार छ। निश्चित रूपमा अहिलेको निर्वाचन क्षेत्र गठबन्धनले जित्नेमा कुनै दुई मत छैन। दोस्रो, यो भनिरहँदा हिजो अस्तिको मात्रै कुरा गरौँ न, सामाजिक सञ्जाल तातेको छ। गठबन्धनको सरकारले यो कैलाली क्षेत्र नम्बर 1 भन्ने हो भने थारू जातिको बहुल्यता भएको क्षेत्र हो। गठबन्धनको सरकारले थारू जातिका मान्छेलाई युज गरिरहेको छ। सङ्कटको बेलामा पनि थारू जातिका मान्छेलाई युज गर्यो, तर थारू समुदायको निम्ति अहिलेसम्म कुनै पनि कदम अगाडि चालेको छैन भन्ने एउटा सामाजिक सञ्जालमा तातिएको कुरा छ। तपाईँ त्यस बारेमा के भन्न चाहनुहुन्छ? विशेष त पछिल्लो 72 को जुन घटनाले हाम्रो समाज थोरै विखण्डित जस्तो छ, त्यो विखण्डित समाजलाई पनि हामीले एकजुट बनाएर यो क्षेत्रमा जसरी लगानीकर्ताहरू मतलब यो क्षेत्रबाट पलायन भएका छन्, ती लगानीकर्ताहरूलाई थप लगानीकर्ताहरूलाई पनि भित्र्याउनका निम्ति र यो टिकापुरको घटनालाई विशेष त
हामीले गठबन्धनले सिरियस रूपमा लिएका छौँ। विशेषतः नेकपा माओवादी केन्द्रले जनयुद्धको समयमा शान्ति प्रक्रियामा आइसकेपछि जसरी हामीले हाम्रो खाका थियो, हामीले जसरी उठान गर्दै आएका थियौँ, पहिचानका आधारमा राज्यका पुनर्संरचना हुनुपर्छ भन्ने कुरा हामीले जसरी ल्याएका छौँ, त्यसमा नेकपा माओवादी अडिग छ। संहिताको विषयमा नेकपा माओवादी केन्द्रले हिजो जे बोलेको छ अहिले त्यसमा पनि अडिग छ, भोलि त्यसमा पनि हामी बहसको कुरा छ। हामी अहिले यो सबै थोक एकैचोटि हामीले जो संविधान बनाएका छौँ, यो संविधानमा धेरै उपलब्धिहरू मिलेको छ। यो संविधानबाट संहिता प्राप्त भएको छ, संविधानबाट गणतन्त्र प्राप्त भएको छ, संविधानबाट समावेशिता प्राप्त भएको छ, संविधानले महिलाका अधिकारहरू सुनिश्चित गरेको छ, संविधानले दलितका अधिकारहरू सुनिश्चित गरेको छ, संविधानले थारू समुदायलाई अधिकार सम्पन्न बनाएको छ, यहाँका मुस्लिमहरूलाई अधिकार सम्पन्न बनाएको छ। यो संविधान हामी विश्वकै एउटा उत्कृष्ट संविधानको रूपमा रहेको छ। यो संविधानभित्र पनि कतिपय व्यवस्थाहरू हामीले हाम्रा असमझदारीहरू छन्। हामीले पनि संविधान जारी गर्दाखेरि हाम्रो अध्यक्ष स्वयंले कतिपय बुदाहरूमा असमझदारीका कुराहरू गर्नुभएको छ। ती हामी आगामी दिनमा पनि त्यस्तो खालका टिकापुरको जो पछिल्लो चरणमा जसरी विभेद भएको छ, यसलाई पनि हामीले एउटा मुद्दामा यसका पनि कानुनी प्रावधानहरू छन्। यी कानुनी प्रावधानहरूलाई पनि हल गरेर आगामी दिनमा यो टिकापुरका निर्दोष जनताहरूलाई जसरी राज्यले अन्यायमा परेका छन्, जसरी अदालतबाट सामान्य अदालतबाट जो खालका निर्णयहरू भएका छन्, ती निर्णयहरूलाई पनि हामीले संविधान त हामीले कतिपय नियम कानुनहरू परिवर्तन गर्नुपर्ने छ। यसका निम्ति पनि मलाई लाग्छ संविधानमा रहेको व्यवस्था, कानुनमा रहेको व्यवस्थाका निम्ति 2/3 सरकारको आवश्यकता पर्छ। 2/3 सरकार बनाउनको निम्ति पनि हामीलाई जनताले, यो क्षेत्रका जनताले पनि हामीलाई भोट दिन्छन्। दोस्रो कुरो कानुन संशोधनको कुरा छ, बहुमतका कुराहरू छन्। देशैभरि गठबन्धनको जुन खालको माहौल पैदा भएको छ, यसले पनि यो क्षेत्रका जनताले मलाई लाग्छ हामीले गठबन्धनका उम्मेदवार माथि आदरणीय रामजमजाईको नेतृत्व हामीले पाएका छौँ। त्यो नेतृत्वले राष्ट्रिय राजनीतिमा प्रभाव पार्छन्। राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने भएको कारणले पनि यो क्षेत्रका कतिपय उत्पीडनका विषयहरू छन्, कतिपय विभेदका विषय छन्। त्यो विभेद उत्पीडनका विषयमा मैले मेरो प्रदेश मैले प्रतिनिधित्व गरेको राजनीतिक दलबाट अथवा मैले यहाँ निर्वाचित गइसकेपछि जनताका पक्षमा, यहाँका उत्पीडित समुदायका पक्षमा, थारूका पक्षमा, यहाँका दलितका पक्षमा, यहाँका मुस्लिमका पक्षमा, यहाँका महिलाका पक्षमा मैले सशक्त भएर उहाँको एउटा प्रतिनिधिको रूपमा, उहाँहरूको एउटा प्रतिनिधिको रूपमा मैले आफ्ना विचारहरू, आफ्ना यो क्षेत्रका जनताका समस्याहरूलाई केन्द्रित भएर प्रदेश सभामा यो क्षेत्रका सम्पूर्ण जाति समुदाय र सम्पूर्ण धर्म र सम्पूर्ण जनताहरूका एउटा आवाजको प्रतिनिधित्व भएर आफ्ना आवाज बुलन्द यो क्षेत्रको विकास निर्माणका सवालमा पनि मलाई लाग्छ हामी सबै थरीहरू हातेमालो गरेर जानुपर्छ र यो ठाउँलाई समृद्ध ठाउँ बनाउनुपर्छ। यो मलवारा क्षेत्रको आफ्नै छुट्टै ऐतिहासिक पहिचान छ। यो मलवारा क्षेत्रलाई हामीले समृद्ध बनाउनु पर्नेछ। यो मलवारा क्षेत्रमा रहेका कतिपय विभेदहरू अन्त्य गर्नुपर्छ। यहाँका कतिपय कुसंस्कृतिहरू छन्, त्यसका विरुद्धमा पनि हामीले अगाडि उठाउनु पर्नेछ र मैले विशेषतः भन्नुपर्छ यो क्षेत्र जसरी यो समाज विखण्डित भएको छ, यो समाजलाई हामीले सही ढङ्गले निकास गर्ने, न्याय दिने, विशेष गरी टिकापुरका राजबन्दी परिवारहरूलाई न्याय दिने कुराहरू छ। त्यसका निम्ति म अग्र मोर्चामा भएर लाग्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। यिनै कुराहरूका बिचमा हामीले आफ्ना प्रतिबद्धताहरू पनि जनताका माझमा हामीले राख्दै आएका छौँ र अझै पनि यहाँहरूको मिडिया मार्फत यी कुराहरू राख्न चाहन्छु। त्यसो भनौँ न, तपाईँ योभन्दा पहिला हाम्रै सुदूरपश्चिम प्रदेशको कृषि मन्त्रीका स्वकीय सचिवको रूपमा काम गरिराख्नु भएको थियो होइन? त्यो बिचमा तपाईँले त्यो दौरानमा यहाँका जनताको समस्यालाई कतिको समाधान गरे जस्तो लाग्छ? मैले कृषि मन्त्रीको स्वकीय सचिवमा मलाई जिम्मेवारी दिँदादेखि मैले यो क्षेत्रका जनताको हरेक समस्यामा एउटा असल राजनीतिक कर्मीले गर्नुपर्ने जो खालको व्यवहार छ, त्यो व्यवहार मैले
गरेको छौँ। विशेषतः विकास निर्माणका सन्दर्भमा, किसानका समस्याका सन्दर्भमा केन्द्रित भएर नै मैले यो क्षेत्रका जनताका निम्ति काम गरेको छु भन्ने कुरा मलाई लाग्दछ। यो कुरा म तपाईँहरूका मिडिया मार्फत मैले यो गरेको छु, त्यो गरेको छु, मैले यस्तो गरेको छु भन्दा कति उपयुक्त हुन्छ र कति उपयुक्त हुन्छ त्यो यो क्षेत्रका मलवाराका जनताले, यो क्षेत्रका जनताले मूल्याङ्कन गरेका छन्। मैले स्वकीय सचिवको एउटा हैसियतमा जति मेरो हैसियतले काम गर्ने हो, मलाई त्योभन्दा माथि उठेर नै यो क्षेत्रको विकास र समृद्धिमा थप पाइलाहरू चालेको छु र अझै पनि मलाई विश्वास छ मैले यो क्षेत्रका जनताका निम्ति जे गरेको छु उहाँहरूका लागि पर्याप्त छैन, अझै पनि थुप्रै कामहरू गर्नुपर्ने छ र यो क्षेत्रका जनताले मलाई लाग्छ एउटा सही नेतृत्वको खोजी गरिरहेको छ। त्यो सही नेतृत्व दिनका निम्ति पनि म उपयुक्त पात्र नै हो भन्ने मलाई लाग्छ र यो क्षेत्रका जनताले हामी कर्णालीदेखि लिएर मोहनासम्मको जो यो भूभाग छ, यो भूभागका जनताले यहाँका विभिन्न समस्याहरूमा मलाई नै उपयुक्त पात्रको रूपमा हेरेका छन्। जसरी मलाई जुन खालको रिस्पोन्स आएको छ, जुन खालको जनताबाट मैले माया पाएको छु, घर दैलोको अभियानमा होस् कि अथवा मलाई व्यक्तिगत सम्पर्क गरेर होस् कि जसरी यो क्षेत्रका जनताले जो माया दिनुभएको छ, हिजोदेखि बाल्यकालदेखि जसरी मैले यो क्षेत्रका हरेक समस्यामा, हरेक ससाना समस्याहरूदेखिमा केन्द्रित भएर मैले जनताको घर दैलोमा हिजो पनि थियौँ र अहिले पनि छौँ, भोलिका दिनमा पनि रहनेछौँ। निश्चित रूपमा यो देशमा विभिन्न पार्टीहरू आउन सक्छन्, विभिन्न दलहरू आउन सक्छन्, आए पनि हामी जनताका निम्ति काम गर्ने मान्छे हो, जनताका निम्ति सधैँ समर्पित छौँ। हामीले कुनै व्यक्तिगत लोभ, इच्छा, आकाङ्क्षा पनि छैन यहाँहरूका बिचमा। जनताको सेवाका निम्ति हामी समर्पित छौँ र यो क्षेत्रका जनतालाई महसुस हुने गरी प्रदेश सभाबाट आफ्ना विचार, यो क्षेत्रका जनताका विचार राख्ने सवालमा होस्, यो क्षेत्रका समस्याहरू राख्ने सवालमा होस्, सरकारबाट सम्बोधन गराउने सवाल होस्, या त जनताका ससाना समस्याहरूमा केन्द्रित भएर आफ्ना आगामी राजनीतिक यात्राहरू अगाडि बढाउने सवालमा होस्, म यतैतिर केन्द्रित छु। मैले जनतासँग सहकारी गरेर नै जाने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसो भनौँ न, यस क्षेत्रको सबैभन्दा मुख्य समस्या के, यदि तपाईँले जितिहालेको खण्डमा त्यस समस्यालाई कसरी समाधानतर्फ लग्नुहुन्छ? मुख्य समस्या हाम्रो मैले अघि पनि भने बाढी पीडितको पनि समस्या छ। त्यसलाई पनि हामीले कर्मिक रूपमा सङ्घीय सरकारमा आदरणीय रामजन दाइको नेतृत्व हामी पाउँछौँ। प्रदेश सरकारमा सरकार र सदनमा गठबन्धनको उपस्थिति दह्रो रूपमा हुन्छ। मैले त्यो गठबन्धनको सरकारलाई अथवा प्रदेश सभाबाट जसरी जुन खालको भूमिका निर्वाह गर्नुपर्ने छ त्यो भूमिका पनि निर्वाह गरेर यो तटबन्धनका कुराहरू, ड्यामका कुरा होला होइन, बाढीबाट कटानका कुराहरू छन्, त्यो कुरालाई रोकथाम गर्ने कुरा होला, न्यूनीकरण गर्ने कुरा होला, त्यसतर्फ मेरो ध्यान केन्द्रित हुन्छ भने। अर्को कुरो, किसानले वर्षौँदेखि भोग्दै आएको समस्या, म किसानको छोरा हुँ, म पनि कृषि व्यवसाय सञ्चालन गर्छु। यो कृषि व्यवसाय सञ्चालन गर्ने मेरो परिवार पनि त्यसैबाट जीविकोपार्जन गरिरहेको छ। यहाँका किसानहरूको मैले समस्या नजिकबाट निहालेको छु। ती समस्याहरूलाई पनि मैले मध्यनजर गर्दै यो क्षेत्रमा बृहत्तर कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, भरपुर मात्रामा यन्त्रीकरणको प्रयोग गराउने, भरपुर मात्रामा यहाँका उन्नत खालका बिउ बिजनहरू प्रशोधन गर्ने, यहाँबाट उत्पादित वस्तुहरू बाह्य पहाडी जिल्लाहरूमा पठाउने, पहाडी जिल्लाबाट उत्पादित वस्तुहरू तराईका बजारहरूमा पठाउने, तराईबाट विशेष गरी खाद्यान्न बाली उत्पादन गरेर पहाडका जिल्लाहरू पठाउने भने पहाडबाट तराईका जिल्लामा विशेष गरी आलु उत्पादन हुन्छ, तरकारी उत्पादन हुन्छ, फलफुल उत्पादन हुन्छ, हाम्रो बाजुरा र दार्चुलामा स्याउ उत्पादन हुन्छ। पछिल्लो चरणमा प्रदेशको कृषि मन्त्रालय मार्फत थुप्रो ठुल्ठुला बगैँचाहरू स्थापना भएको छ। अबको 4-5 वर्षमा हाम्रो यो क्षेत्रमा हामीले आफ्नै सुदूरपश्चिमका जिल्ला वा उत्पादित स्याउहरूको बजार छाउने छ।
त्यसका निम्ति पनि हामीले यहाँका सहकारीहरूका माध्यमबाट यहाँ सहकारीलाई प्रोत्साहन गरेर सहकारीका माध्यमबाट कतिपय उत्पादित वस्तुहरूलाई बाहिर पठाउने र बाह्य सहकारीका माध्यमबाट फेरि तराईका कैलाली कञ्चनपुरका सहरी भूभागहरूमा उत्पादित वस्तुहरू ल्याउने र हामीले यहाँ खपत गरेको वस्तु यता खपत गर्ने थप वस्तुहरू हामी अन्य प्रदेशहरूमा पठाएर यो प्रदेशलाई समृद्ध बनाउन यो प्रदेशलाई एउटा विकसित प्रदेशको रूपमा विकसित क्षेत्रको रूपमा यो निर्वाचन क्षेत्रलाई हामी लागेका छौँ। म लाग्नेछु यहाँहरूको माझमा जसरी माया मैले पाएको छु त्यो मायालाई र थप ऊर्जाका साथ काम गर्ने वातावरण निर्माण गर्नेछु भन्ने कुरा यहाँहरूमा तपाईँका जुन प्रतिस्पर्धी उम्मेदवारहरू हुनुहुन्छ तपाईँका विरोधी उम्मेदवार तपाईँ र उहाँमा फरक के होइन तपाईँ जसो भनिराख्नु भएको छ उहाँहरूभन्दा केही उपयुक्त म छु कुन आधारमा त्यो प्रश्न पार्दिनुहोस्। सबै उम्मेदवार आफ्नो ठाउँमा सक्षम छन्। उहाँहरूले जसरी उहाँहरूको पार्टीले उम्मेदवारी उहाँहरूलाई दिएको छ उहाँहरूले पनि आफ्ना प्रतिबद्धता पत्रहरू आफ्ना घोषणापत्रहरू जनतामा गइरहनु भएको छ। मैले उहाँहरूभन्दा भिन्नै कुन मानेमा हुन सक्छौँ भन्ने जुन प्रश्न भएको छ विशेषतः यो निर्वाचन क्षेत्रमा मैले जसरी विगतदेखि यो निर्वाचन क्षेत्रमा मैले तपाईँको कुनै पदमा होस् या पदमा नरहँदा पनि जसरी जनताका बिचमा जनसम्बन्ध मैले कायम गरेको थिएँ जसरी यो क्षेत्रका जनताका समस्या हरेक समस्यामा मैले साना समस्यामा केन्द्रित भएर मैले जनताका घर दैलोबाट जनताका साथ र सहयोगबाट जसरी मैले हिजो पनि काम गरेको छु त्यो सबैभन्दा मेरो लागि अन्य उम्मेदवारभन्दा म फरक पृथक मानेछु। होइन क्षमताका दृष्टिकोणले सबै उम्मेदवारहरू सक्षम छन्। उहाँहरू मैले कुनै उम्मेदवारलाई टिका टिप्पणी गर्ने कुनै उम्मेदवारलाई नगरे त्यस्तो कुरा भन्दा पनि उहाँहरू पनि यो क्षेत्रको लागि मतलब सक्षम उम्मेदवार हो। उहाँहरूभन्दा म यस मानेमा सक्षम छु मैले यो क्षेत्रको सम्पूर्ण भूगोल यो क्षेत्रको सम्पूर्ण समस्याहरू यो क्षेत्रका समस्याहरूलाई आफ्ना विचारहरू नजिकबाट निहाल्ने कुरा गरेको छु। दोस्रो कुरो देशैभरि हामी गठबन्धनको सरकार निर्माण गर्ने प्रक्रियामा छौँ। यो सुदूरपश्चिम प्रदेशमा पनि मलाई लाग्छ अत्याधिक बहुमतका साथ हामी गठबन्धनको सरकार निर्माण गर्ने हुँदा यो क्षेत्रका जनताले विकास र समृद्धि चाहेका छन् र विकास र समृद्धि यो अहिले तत्कालीन गठबन्धनले नै यो क्षेत्रका लागि गर्नेछ भन्ने जसरी विश्वास जनताहरूले गरेका छन् यो नै अरूभन्दा पृथक हो र यो मान्छे अन्य मान्छे लोभी पापी पनि छैन। यो मान्छे गलत पनि छैन। यो मान्छे सही मान्छे छ भने जसरी समाजमा जसरी चर्चा परिचर्चा भएको छ जसरी यो जनताका पक्षमा बोलिरहेको छ जसरी निरन्तर जनताका माझमा यो उपस्थित भएको छ यो अन्य मान्छेभन्दा पृथक मान्छे छ सरल मान्छे छ। यो मान्छेबाट हामी सरल तरिकाले काम लिन सक्छौँ सहज तरिकाले यससँग हाम्रो सहज पहुँच छ। यावत कुराहरू छन् जो प्रत्यक्ष म जनतासँग जोडिएको छु। उहाँहरूले मलाई यस मानेमा नि सहयोग गरेर जिताउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। जसो भनौँ न हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइपुगेका छौँ। यो क्षेत्रमा अहिले हेर्ने हो भने शिक्षामा एकदम राजनीतिक चल्ने शिक्षामा अहिले यहाँका हाम्रा नजिकैका यही हाम्रो कको कुरा गरौँ न क्षेत्र नम्बर 1 को कको जुन स्कुलहरू छन् ती स्कुलहरू अहिले बिग्रिँदै गइरहेको अवस्था छ। त्यो विषयमा के भन्न चाहनुहुन्छ? हाम्रो विशेष त सरकारी विद्यालयहरूमा जसरी शैक्षिक गुणस्तरको कुराहरू छ जसरी हामीले यो क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरू सरकारी विद्यालयहरूमा जुन खालको हामीले शिक्षा गुणस्तरीय शिक्षा पाउनु पर्थ्यो त्यो हुन सकेको छैन। हाम्रा यहाँ थुप्रै समस्याहरू छन्। म यो क्षेत्रमै अध्ययन गरेँ। यो क्षेत्रमै सानो उमेरदेखि यो क्षेत्रमा पढ्दै ब्याचलर पनि मैले यही निर्वाचन क्षेत्रबाट गरेँ। डिग्री गर्न म काठमाडौँ गएँ।
म शिक्षा क्षेत्रको विद्यार्थी भएको हुनाले शिक्षा क्षेत्रमा देखा परेका विसङ्गतिहरू, शिक्षा क्षेत्रमा देखा परेका पछिल्लो चरणमा देखा परेका समस्याहरू छन्। कतिपय निजी स्रोतका शिक्षकहरूको समस्या छन् होइन, कतिपय विद्यालयका भौतिक संरचनाका कुराहरू छन्, कतिपय विद्यालयमा गुणस्तरीय पठन पाठनको समस्याहरू छ। यसमा मेरो ध्यान केन्द्रित हुनेछ र विशेष गरी प्रदेश सरकारलाई र प्रदेश सभाबाट यो क्षेत्रका शिक्षा क्षेत्रमा भएका कानुनी जटिलताहरू, कानुनी समस्याहरूदेखि लिएर बजेटलाई शिक्षा क्षेत्रमा यथेष्ट रूपमा यो क्षेत्रमा बजेट ल्याउने कुरा, यो क्षेत्रमा अहिलेसम्म एउटा क्याम्पस छ, यो क्याम्पसलाई यो क्षेत्रको नमुनाको क्याम्पसको रूपमा अगाडि बढाउनको पनि हाम्रो ठुलो चुनौती छ। यो क्याम्पसलाई पनि अगाडि बढाउनु पर्ने छ। थप अन्य प्राविधिक धारका विद्यालयहरू पनि यो क्षेत्रमा सञ्चालन गर्नुपर्ने देखिन्छ। प्राविधिक धारका विद्यालयहरू सञ्चालनका निम्ति कहाँ कुन विद्यालय उपयुक्त छ, कुन खालका प्राविधिक जनशक्ति हामीले यो क्षेत्रका जनशक्ति उत्पादन गर्नुपर्ने छ, त्यसलाई पनि ध्यानमा राखेर आगामी वर्षमा यो निर्वाचन क्षेत्रभित्र कतिपय विद्यालयहरू प्राविधिक धारका विद्यालय सञ्चालनमा राज्यलाई आग्रह गर्ने, त्यस्तो सञ्चालनका निम्ति आफ्नो वातावरण निर्माण गर्ने कुरा मेरो प्रमुख प्राथमिकता रहनेछ। यहाँका विशेष गरी शिक्षाको गुणस्तर सुधार गर्ने कुरामा नै केन्द्रित हुनेछ। कानुनी कुराहरूमा रहन्छन् भने प्रदेश सभाबाट निर्माण गर्ने कानुनमा पनि त्यस्ता खालका प्रावधानहरू छन्। यहाँका कतिपय शिक्षा क्षेत्रका कतिपय जानकारहरूसँग यो क्षेत्रका समस्याहरूलाई पहिचान गरेर त्यो प्रदेश सभाबाट बन्ने कानुनहरू, प्रदेश सरकारबाट बन्ने कतिपय नीति नियमका कुराहरू, कतिपय बजेट निर्माणका कुराहरूमा पनि आफ्ना यो क्षेत्रका यो शिक्षा क्षेत्रमा रहेका कतिपय विद्वताहरू छन्, कतिपय विद्वानहरू छन्, उहाँहरूको राय सुझाव र सल्लाहका बिचमा म अगाडि बढ्नेछु र यो शिक्षा क्षेत्रमा देखिएका समस्याहरूलाई हल गर्न म केन्द्रित हुनेछु। त्यसो भनौँ न, तपाईँको जसरी अहिले गठबन्धन तपाईँहरूसँगै एक मुष्ट भएर तपाईँहरू हुमेर चुनावमा गइराख्नु भएको छ, यो गठबन्धन के लाग्छ तपाईँलाई पछिसम्म टिक्छ या बिचमा गएर फेरि बिचमा जस्तो तपाईँहरूको भएको थियो नि, पहिला नेकपा एमालेसँग थियो, अहिले तपाईँहरू काङ्ग्रेस लगायत फोरम लगायत तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, यो के लाग्छ तपाईँलाई, टुट्छ फेरि कायमै रहन्छ? यो त्यत्तिकै निर्माण भएको गठबन्धन होइन। यो देशमा उत्पीडनमा परेका जनताहरूबाट निर्वाचित भएर यो देशको संविधान बनेको हो। लामो सङ्घर्षका बावजुद यो जसरी संविधान बन्यो, त्यो संविधानमा जति उपलब्धि भएका छन् त्यो उपलब्धिहरू पछिल्लो चरणमा जसरी गुम्ने खतरा पैदा भएको थियो, संविधानमा नभएको व्यवस्था ल्याएर जसरी प्रतिगमनतर्फ देशलाई धकेल्ने काम भएको थियो, त्यसका विरुद्धमा हामीले यो देशको लोकतन्त्र बचाउनका निम्ति, यो देशको गणतन्त्र बचाउनका निम्ति, प्राप्त उपलब्धिहरू बचाउनका निम्ति हाम्रो गठबन्धन भएको छ। हाम्रा नेतृत्वहरूले यो गठबन्धनलाई सही ढङ्गले सही तरिकाले विश्लेषण गरेर आगामी 20 वर्षसम्म यो गठबन्धनलाई कायम गरेर हाम्रा कतिपय असमझदारी हुन सक्छन्, हाम्रा आफ्ना दलका आफ्ना कुरा होलान्, तर पनि यो देशको समृद्धिको चाहना, नेपाली जनताको समृद्धिको चाहना, जसरी हामीले 10 वर्षको दौरानमा जसरी जनतालाई यो देशको समृद्धिको हामीले चाहना दिएका छौँ, जसरी हामीले सपना देखेका छन्, हाम्रो अध्यक्ष प्रचण्डले जसरी यो देश समृद्ध देशको सपना देख्नु भएको छ, यो सपना पुरा गर्नका निम्ति पनि अहिलेको यो गठबन्धन विशेष त तत्कालीन 7 राजनीतिक दलको तर्फबाट नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला र तत्कालीन माओवादी पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले जसरी 12 बुझे समझदारी गरेर जो कालको वातावरण त्यति बेला निर्माण गरेका छन्, अहिले पनि त्यो शक्ति हामी यो गठबन्धनमा आबद्ध छौँ। त्यति बेलाको साक्षीकर्ताका रूपमा माधव नेपाल हाम्रो यो गठबन्धनमा हुनुहुन्छ। यो गठबन्धन आगामी 20 वर्ष जाने कुरा जसरी हाम्रो नेताहरूले भनिरहेको छ, मलाई पनि जसरी नेपाली काङ्ग्रेसका साथीहरूले हामीले जसरी मैले उहाँहरूबाट माया पाएको छु, हाम्रा साथीहरूले जसरी नेपाली काङ्ग्रेसका साथीहरूलाई जो माया दिइरहनु भएको छ र यो देशमा जो खालको समस्या छ, जो खालको उत्पीडन छ, यो उत्पीडन र जो खालका विभेदहरू छन्, यो उत्पीडन र विभेदहरूलाई पनि
पनि अन्त्य गठबन्धनको सरकारले पनि छ। यो देशमा जो शासन व्यवस्था हामीले बनाएका छौँ, जो शासन प्रणाली छ, यो प्रणाली पनि कुनै एक दलले यहाँ बहुमत ल्याउने कुरा छैन। यो सत्तासँग पनि सत्तासँग पनि जोडिएको विषय रह्यो, तर पनि सबै कुरा सत्तालाई मात्र केन्द्रित गरेर होइन। यो देशको समृद्धिको जुन चाहना हामीले बोकेका छौँ, यो समृद्धिको चाहना पुरा गर्नका निम्ति पनि स्थायी सरकारको आवश्यकता छ। यो स्थायी सरकार निर्माण हो। सरकार निर्माणका क्रममा हाम्रा पार्टीका शीर्ष नेतृत्वहरूले कतिपय भागभण्डाका कुराहरू हुन सक्छन्। त्यो आपसी समझदारी सहकार्यमा अगाडि बढ्ने कुरा हो। त्यसका निम्ति हो हामी हिजो नेकपा एमाले र नेकपा माओवादी बीच वाम गठबन्धन हुँदै गर्दा चुनावमा जाँदै गर्दा चुनावबाट एउटा परिणाम आइसकेपछि जसरी हामीले प्रधानमन्त्री केपी शर्मा तत्कालीन एमाले केपी शर्मा ओलीलाई हामीले प्रधानमन्त्री बनायौँ र उहाँमा जसरी यो लोकतन्त्र मास्ने काम भयो, यो गणतन्त्र मास्ने काम भयो, विधिको शासन भएन, पार्टीका कमिटीहरूलाई का निर्णयहरूलाई मान्ने काम भएन। यी केपीको अहङ्कार र दम्भका कारणले तत्कालीन नेकपा विभाजित भएको हो। उहाँहरूले जसरी संविधानमा नभएका व्यवस्था, कानुनमा नभएको व्यवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय जो शक्ति केन्द्रहरूले जसरी केपी ओलीलाई घेराबन्दी पारेर जो खालको हाम्रो प्राप्त उपलब्धिलाई गुम्ने खतरा पैदा भएको थियो, त्यसका विरुद्धमा पनि गठबन्धन भएको छ। यो व्यवस्थालाई बचाउनका निम्ति, यो लोकतन्त्रलाई बचाउनका निम्ति पनि हाम्रो गठबन्धन लामो समय जाने कुरा निश्चित छ। कार्यक्रमको अन्तिममा छौँ। सोध्न छुटाएका प्रश्नहरू, यो प्रश्न सोधिएको भए जनताको माझमा यो प्रश्न लिएर जान्थे भन्ने केही तपाईँको मनमा त्यस्तो? यहाँले जे जति प्रश्न राख्नु भएको छ ती प्रश्नहरू मलाई लाग्छ पर्याप्त छन्। म चुनावी दौरानमा छु। म यो क्षेत्रका जनतालाई, यो मलौरा क्षेत्रका जनतालाई, यो कैलाली क्षेत्र नम्बर 1 क का जनताहरूलाई अनुरोध गर्न चाहन्छु। हामी वाम गठबन्धनका साझा उम्मेदवारहरू छौँ। प्रतिनिधि सभामा आदरणीय दाइ रामजम चौधरीको नेतृत्व पाएका छौँ। कुशल नेतृत्व छ, निडर नेतृत्व छ। यो क्षेत्रका हरेक समस्यामा उहाँले बुझ्नु भएको छ र त्यो केन्द्रीय नेतृत्व हामीले पाएका छौँ भने प्रदेश सभामा म जस्तो एउटा सशक्त युवा हाम्रो गठबन्धनले अगाडि सारेको छ। यो मानेमा पनि हामी छौँ, किनकि देशैभरि हामी गठबन्धन गरेर हाम्रा दलका उम्मेदवारहरूलाई, हाम्रा गठबन्धनका उम्मेदवारहरूले जसरी जो खालको माहौल पैदा भएको छ र यो क्षेत्रका जनताले पनि त्यो खालको माया र ममता हामीलाई दिएका छन्। अझै मङ्सिर 4 पछि को उज्जवल भविष्यका निम्ति, सुन्दर यो क्षेत्रका निम्ति, सभ्य क्षेत्रका निम्ति, समृद्ध क्षेत्रका निम्ति यो क्षेत्रका जनताले हामीलाई विजय गराउनु हुनेछ, हामीलाई मत दिनुहुनेछ। हामीलाई विश्वास छ, भरोसा छ। यो क्षेत्रका थुप्रै समस्याहरू छन्। ती समस्याहरूलाई हामी केन्द्रित भएर लाग्नेछौँ। यी समस्याहरूलाई हल गर्नका निम्ति आफ्नो ठाउँबाट, प्रतिनिधि सभाबाट हुन सक्ने, सङ्घीय सरकारबाट हुन सक्ने कामहरू र प्रदेश सरकार र प्रदेश सभाबाट हुने कामहरूका निम्ति हामी तयार छौँ। यहाँहरूले हामीलाई अमूल्य आफ्नो मत दिई विजय गराउनका निम्ति यहाँहरूले जसरी एक प्रकारले हामी जुन यो एक प्रकारको युद्धको मैदानमा हामी छौँ, यो युद्धको मैदानमा यहाँहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ, समर्थन गर्नुहुनेछ र हाम्रा उम्मेदवारलाई जिताउन भूमिका निर्वाह गरिदिनु हुन आम मतदाताहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद। आदरणीय दर्शकबिन श्रोताहरू, हामी विभिन्न दलका शीर्ष नेताहरूसँग र विशेष गरी उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। आज यसै क्रममा हामीले कैलाली क्षेत्र नम्बर 1 को कबाट गठबन्धनका साझा उम्मेदवार दीर्घ बिनारीजीसँग गरेका छौँ। उहाँका भिजन, उहाँका एजेन्डा यदि तपाईँलाई मन पर्यो भने उहाँलाई पनि आफ्नो अमूल्य मत दिई विजय गराउनुहोला भन्दै यस कार्यक्रमबाट छुट्टिन चाहन्छु। हस्त, नमस्कार।